स्मार्ट जिके च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज अडियो बुक फर सुबा प्रिपरेसन अन्तर्गतको यो 9th पार्ट हो। यसमा मैले सेकेन्ड पेपर अन्तर्गतको 1.6 अर्थात् आर्थिक विकासका पक्षहरू भाग 1 लिएर उपस्थित भएकी छु। यो विभिन्न चरणहरूमा ल्याउनेछु म 1.6 अन्तर्गतको आर्थिक विकासको अन्तर्गत पनि। आज चाहिँ आर्थिक विकासका पक्षहरू र कृषि सम्बन्धी केही जानकारी लिएर उपस्थित भएकी छु। सुरु गर्दाखेरि आर्थिक वृद्धि र आर्थिक विकास। अर्थतन्त्रले उत्पादन गर्ने वस्तु तथा सेवाको कुल परिमाणमा हुने वृद्धिलाई आर्थिक वृद्धि अर्थात् इकोनोमिक ग्रोथ भनिन्छ। आर्थिक वृद्धिले कुल गार्हस्थ्य उत्पादन अर्थात् ग्रस डोमेस्टिक प्रडक्ट र कुल राष्ट्रिय उत्पादन अर्थात् ग्रस नेसनल प्रडक्टमा भएको वृद्धिलाई जनाउँछ। यो समग्र मागमा भएको वृद्धिका कारण अर्थतन्त्रको सम्भावित उत्पादनमा हुने वृद्धि हो। यसलाई आर्थिक विकासको महत्त्वपूर्ण र आधारभूत पक्षको रूपमा लिइन्छ। विकासको लागि आवश्यक पर्ने स्रोत र साधन जुटाउन र देशको अर्थतन्त्र मजबुत बनाउन आर्थिक वृद्धि आवश्यक पर्दछ। आर्थिक विकास भन्नाले समग्र आर्थिक क्षेत्रमा भएको परिमाणात्मक तथा गुणात्मक वृद्धि एवं सकारात्मक परिवर्तनलाई बुझिन्छ। यो एक बहुआयामिक बहुउद्देश्य र तथा बहुपक्षीय अवधारणा हो। आर्थिक विकासले मानव जीवनको समग्र विकास र न्यायोचित वितरणमा जोड दिन्छ। यसको मापन मानव विकास सूचकाङ्क अर्थात् ह्युमन डेभलपमेन्ट इन्डेक्स, लैङ्गिक विकास सूचकाङ्क अर्थात् जेन्डर डेभलपमेन्ट इन्डेक्स, मानव गरिबी सूचकाङ्क अर्थात् ह्युमन पोभर्टी इन्डेक्सलाई आधार मानेर गरिन्छ। एमपी टोडारोका अनुसार इकोनोमिक डेभलपमेन्ट इज द रिडक्सन एन्ड एलिमिनेसन अफ पोभर्टी अनएम्प्लोइमेन्ट एन्ड इनइक्वालिटी विथ द कन्टेक्स्ट अफ ग्रोइङ इकोनोमी अर्थात् आर्थिक विकास भनेको बढ्दो अर्थतन्त्रको परिवेशमा गरिबी बेरोजगारी र असमानताको न्यूनीकरण एवं अन्त्य भएको अवस्था हो। आर्थिक विकासको अवधारणा विकसित राष्ट्रको तुलनामा अविकसित राष्ट्रका समस्यासँग बढी सम्बन्धित रहेको छ। उपलब्ध भौतिक मानवीय तथा वित्तीय स्रोत र साधनको परिचालन एवं विकास नै आर्थिक विकास हो। आर्थिक वृद्धि दर प्रति व्यक्ति आय र औसत आयु वृद्धि हुँदै जानु गरिबी निरक्षरता जनसङ्ख्या वृद्धिदर बालमृत्युदर र मातृमृत्युदर घट्दै जानु सामाजिक सेवाको क्षेत्रमा सङ्ख्यात्मक तथा गुणात्मक सुधार आउनु उत्पादन प्रविधिमा सुधार आउनु मानवीय विकास सूचकाङ्कमा सुधार हुनु आदि आर्थिक विकासका मूल सूचकहरू हुन्। अब लागौँ अर्को टपिकतिर। नेपालमा आर्थिक वृद्धि र विकास न्यून हुनुका कारणहरू अर्थात् नेपालको आर्थिक विकासका समस्याहरू के हुन सक्छन्। कृषि क्षेत्र व्यावसायिक नभए जीवन निर्वाहमुखी मात्र हुनु, देशमा रोजगारीको सिर्जना पर्याप्त नहुनु, मुलुकमा राजनीतिक अस्थिरता हुनु, लगानी मैत्री वातावरण नहुनु, अघोषित नाकाबन्दीले जनताका आधारभूत आवश्यकतादेखि उद्योग व्यापारको गतिशीलतामा प्रभाव पार्नु, मौसम प्रतिकूलताले कृषि क्षेत्रमा असर गर्नु, बन्द हडताल चन्दा आतंक र बढ्दो श्रम समस्या आदिले औद्योगिक सम्बन्ध कमजोर हुनु, चरम ऊर्जा सङ्कटले औद्योगिक क्षेत्रमा सुस्तता देखा पर्नु, भूकम्प बाढी पहिरो आगजनी आदि जस्ता प्राकृतिक प्रकोपले अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्नु, कमजोर पूर्वाधारको अवस्था, अनुत्पादक क्षेत्रमा लगानी, बढ्दो भ्रष्टाचार, आर्थिक अनुशासनमा कमी, अनियन्त्रित तथा अव्यवस्थित र तीव्रतर जनसङ्ख्या वृद्धि र वैदेशिक सहयोगको दुरुपयोग हुनु, त्यस्तै सुशासनको अभाव हुनु, उपलब्ध स्रोतको प्रभावकारी उपयोग नहुनु र अशिक्षा तथा जनचेतनाको कमी हुनु। अब लागौँ अर्को टपिकतिर। नेपालको अर्थतन्त्रका मूलभूत विशेषताहरू।
भूपरिवेशित अर्थव्यवस्था, वैदेशिक सहयोगमा निर्भरता, कृषिमा आधारित अर्थव्यवस्था, मिश्रित तथा द्वैध अर्थव्यवस्था र लोक कल्याणकारी अर्थव्यवस्था। पहिलोमा रहेको छ मिश्रित अर्थव्यवस्था, यसलाई मिक्स्ड इकोनोमी पनि भनिन्छ। समाजवादी अर्थव्यवस्था र पुँजीवादी अर्थव्यवस्थाको सम्मिश्रण नै मिश्रित अर्थव्यवस्था हो। यसरी यसमा दुई प्रकृतिका अर्थव्यवस्थाको मिश्रण भएकोले यसलाई द्वैध अर्थव्यवस्था पनि भनिन्छ। सन् 1930 विश्वमा आएको आर्थिक मन्दीको नकारात्मक परिणामस्वरूप सोको समाधानको लागि यस अर्थव्यवस्थाको विचारको जन्म भएको पाइन्छ। यस अर्थव्यवस्थाका प्रतिपादक जेएम किन्सलाई मानिन्छ। हाल विश्वका अधिकांश विकसित एवं विकासोन्मुख देशहरूले यही अर्थव्यवस्थाको अवलम्बन गरेको पाइन्छ। मिश्रित अर्थव्यवस्थामा सरकारी र निजी दुवै क्षेत्रले परस्परमा परिपूरक एवं सहयोगात्मक रूपमा कार्य गर्दछन्। सुरक्षा, स्वास्थ्य तथा राष्ट्रिय महत्त्वका प्रमुख क्षेत्र, भौतिक पूर्वाधार विकास र दीर्घकालीन परियोजनाहरूमा सरकारी क्षेत्रबाट लगानी गरिन्छ भने सेवामूलक र तत्काल प्रतिफल प्राप्त हुने तथा साना साना क्षेत्रहरूमा निजी क्षेत्रबाट लगानी गरिन्छ। कुनै कार्यमा निजी र सार्वजनिक दुवै क्षेत्रले लगानी गर्ने परिपाटी पनि हुन्छ। यो मिक्स्ड इकोनोमी अर्थात् मिश्रित अर्थव्यवस्थाका विशेषताहरू यस प्रकार छन्। यो एक स्वचालित, गतिशील एवं प्रजातान्त्रिक अर्थव्यवस्था हो। यो एक योजनाबद्ध किसिमको अर्थव्यवस्था हो। यस अर्थव्यवस्थामा निजी र सार्वजनिक दुवै क्षेत्रको अस्तित्व रहन्छ र एकाधिकारको नियन्त्रण, निजी क्षेत्रको उत्प्रेरणा, साधनको महत्तम उपयोग र प्रतिस्पर्धालाई यसले जोड दिएको हुन्छ। यी त भए मिक्स इकोनोमीका विशेषताहरू। अब लगम उच्च आर्थिक वृद्धि तथा आर्थिक विकासका लागि अपनाउनु पर्ने उपायहरू ती के हुन्? यस प्रकार रहेका छन्। प्राथमिकता प्राप्त क्षेत्र जलविद्युत, कृषि, पर्यटन, सडकमा पर्याप्त बजेट विनियोजन गरी रोजगारीको सिर्जना गर्ने, कृषि क्षेत्रको उत्पादन अपेक्षित रूपमा बढाउन भूमि व्यवस्थापन, सिँचाइ सुविधाको वृद्धि, रासायनिक मल, कृषि औजार तथा उन्नत बिउ बिजनको सहज उपलब्धता, कृषि कर्जाको विस्तार र कृषि उपजको बजारीकरणमा विशेष जोड दिने, लगानी मैत्री वातावरण सिर्जना गरी प्राथमिकताका क्षेत्रमा लगानी बढाउन नीतिगत, संस्थागत र रचनागत सुधार गर्ने, गरिबी निवारणोन्मुख कार्यक्रमहरू सञ्चालन गरी जनताको आयस्तरमा वृद्धि गर्ने, पर्यटकीय पूर्वाधारको विकास गर्दै गुणस्तरीय पर्यटकको सङ्ख्यामा वृद्धि गर्ने, विप्रेषण आयलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्ने, सरकारी खर्चको प्राथमिकीकरण गरी नतिजाउन्मुख खर्च प्रणालीको विकास गर्ने र सार्वजनिक खर्च व्यवस्थापनलाई प्रभावकारी बनाउने, भौतिक पूर्वाधारहरूको समानुपातिक विकासमा जोड दिने, पुँजीगत खर्च बढाई विकास निर्माणका कार्यहरूलाई तीव्रता दिने र साथसाथै गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवामाथि जनताको पहुँच वृद्धि गर्ने। यी त भए उच्च आर्थिक वृद्धि तथा आर्थिक विकासका लागि अपनाउनु पर्ने उपायहरू। अब लागौँ अर्को टपिकतिर, नेपालको मूलभूत आर्थिक उद्देश्य। नेपालको संविधान 2072 धारा 50 उपधारा 3 राज्यको आर्थिक उद्देश्यको बारेमा व्यवस्था गरिएको छ। उक्त उद्देश्य निम्नानुसार रहेका छन्। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषण रहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ। यो संविधान
नेपालको संविधान 2072 को धारा 50 को उपधारा 3 मा उल्लेखित कुरा हो यो। अब लागौँ नेपालको अर्थव्यवस्थालाई द्वैध अर्थव्यवस्था अर्थात् डुएल इकोनोमी भनिनुका कारणहरूतिर। सामान्यतया दुई प्रकृतिका अर्थव्यवस्थाको मिश्रित स्वरूपलाई नै द्वैध अर्थव्यवस्था भन्ने गरिन्छ। नेपालको अर्थव्यवस्थालाई द्वैत अर्थव्यवस्था भनिनुको कारणहरू यस प्रकार रहेका छन्। नेपालको अर्थव्यवस्थामा एकातिर सहरी क्षेत्रको विकास र विस्तार भएको अर्थतन्त्र छ भने अर्कोतर्फ परम्परागत ग्रामीण अर्थव्यवस्था पनि विद्यमान रहेको छ। यो पहिलो पोइन्ट भयो। अब दोस्रो पोइन्टतिर लागौँ। त्यस्तै नेपालको पुँजीवादी अर्थव्यवस्था र समाजवादी अर्थव्यवस्था दुवैका केही गुणहरू आत्मसात गरी मिश्रित अर्थव्यवस्था अवलम्बन गरेको छ। अब तेस्रो पोइन्ट रहेको छ, मुलुकको समग्र आर्थिक विकासमा सरकारी र निजी क्षेत्रको सहभागिता, केन्द्रीय र स्थानीय निकायको सहभागिता, स्थानीय स्वायत्त निकाय, गैर सरकारी संस्था र नागरिक समाजको सहभागिता रहेको छ। यी तिनवटा मेन कारणहरूले गर्दाखेरि नेपालको अर्थव्यवस्थालाई द्वैध अर्थव्यवस्था अर्थात् डुएल इकोनोमी भनिएको हो। अब अर्को पोइन्ट, अर्को टपिक रहेको छ, तीन खम्बे अर्थनीति। आर्थिक व्यवस्थापन सम्बन्धी कानुन एवं नीतिलाई नै अर्थनीति भनिन्छ। हालको उदारीकरण एवं समावेशीकरणको युगमा अर्थव्यवस्थाका मूलभूत खम्बहरू तिनवटा मानिएका छन्। तिनीहरू सरकार, निजी क्षेत्र र सहकारी क्षेत्र हुन्। मुलुकको अर्थव्यवस्था सञ्चालनका सम्बन्धमा तिनवटै मूलभूत पक्षहरू अर्थात् खम्बाहरूलाई सहभागी गराउने, तीन पक्षको स्पष्ट भूमिका निर्धारण गर्ने, तीन पक्षको बिचमा उचित समन्वय एवं साझेदारी गर्ने सम्बन्धी नीति नै यथार्थमा तीन खम्बे अर्थनीति हो। व्यवहारमा नेपालले प्रारम्भदेखि नै अर्थव्यवस्थाका तीन खम्बालाई कुनै न कुनै रूपमा सम्बोधन गरेको पाइए तापनि सरकारी दस्तावेजहरूमा स्पष्ट घोषणा भने विक्रमसम्म 2060 को दशकमा गरिएको हो। 13 योजना र चालु 14 योजनामा पनि तीन खम्बे अर्थनीतिलाई नै प्रोत्साहन गरिएको पाइन्छ। अब अर्को टपिक रहेको छ कृषि, जसलाई एग्रिकल्चर पनि भनिन्छ, यसको परिचयतिर लागौँ। कृषि नेपालको अर्थतन्त्रको मेरुदण्ड हो। नेपालको कृषि प्रणाली जीविकोपार्जनमुखीबाट क्रमशः रूपमा व्यावसायिकतर्फ रूपान्तरण हुँदै गएको छ। कृषि नेपाली जनताको जीविकोपार्जनको प्रमुख स्रोत हो। कृषि क्षेत्र अन्तर्गत देशको भौगोलिक अवस्था र मौसम अनुकूलका खाद्यान्न बाली, दलहन, तेलहन, नगदे बाली, तरकारी, फलफुल र बागवानीको साथै पशुपन्छी पालन र मत्स्यपालनलाई समेत समावेश गरेको पाइन्छ। नेपालमा करिब 74% जनता अझै पनि कृषिमा आश्रित रहेका छन्। तिनमा अधिकांश साना र सीमान्तकृत किसान रहेका छन्। कुल गृहस्थ उत्पादनको 33.1% योगदान कृषि क्षेत्रबाट हुने भएकोले नेपालको गरिबी न्यूनीकरण, खाद्य सुरक्षा र व्यापार सन्तुलनमा समेत कृषि क्षेत्रको विकासले ठूलो प्रभाव पार्न सक्ने स्पष्ट छ। मुलुकको अर्थतन्त्रमा कृषि क्षेत्रले खेल्ने भूमिका, ग्रामीण स्तरमा यसबाट प्राप्त हुने रोजगारीको अवसर, मुलुकलाई समष्टिगत रूपमा प्रदान हुने खाद्य सुरक्षा आदिले कृषि विकासको कार्य आजको अपरिहार्य आवश्यकता भएको छ। उपलब्ध स्रोत र साधनको आधारमा विगतमा आवधिक योजनादेखि नै यस क्षेत्रलाई नै उच्च प्राथमिकता दिँदै आइएको छ। अर्को टपिक रहेको छ नेपालको कृषि प्रणालीका विशेषताहरू। नेपालको अर्थतन्त्रको मुख्य आधार कृषि हो। कृषि क्षेत्रले नेपालको कुल गृहस्थ उत्पादन अर्थात् जिडिपीमा 1/3 बढी योगदान गर्दै आएको छ। मुलुकको विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्ने नेपालको कृषि क्षेत्रका विशेषताहरू यस प्रकार रहेका छन्। नेपालको कृषि प्रणाली व्यावसायिक भन्दा निर्वाहमुखी छ। नेपालको कृषि प्रणाली मनसुनमा आधारित छ। सिँचाइ सुविधाको कमी, उन्नत बिउको अभाव, परम्परागत खेती प्रणाली,
पुँजीको अभाव आदिका कारण नेपालको कृषि उत्पादकत्व न्यून रहेको छ। भूमिको खण्डीकरण, भूमिको असमान वितरण एवं ससाना खेतबारीको बाहुल्यता रहेको छ। नेपालको कृषिमा खाद्य वस्तु उत्पादनको बाहुल्यता रहेको छ। नेपालको करिब 74% जनताले अपनाएको यो क्षेत्रको राष्ट्रिय अर्थतन्त्रमा योगदान भने 33.1% रहेको छ। कृषि पेसामा संलग्न मानिस धेरैजसो अशिक्षित छन्। प्रविधिको प्रयोगभन्दा पनि श्रममूलक व्यवसायको रूपमा कृषि रहेको छ। बाली विविधीकरणलाई नअपनाई किसानहरू सधैँभरि एकै किसिमका बालीनाली लगाउने गर्दा उत्पादन र उत्पादकत्व घटेको छ। रोजगारीका लागि युवाहरू र युवतीहरू विदेशतर्फ आकर्षित हुँदा गाउँ रित्तिएका छन्। खेती गर्ने मान्छेको कमी छ। औद्योगिक क्षेत्र सबल नहुनाले रोजगारी अन्य क्षेत्र कमजोर अवस्थामा हुनाले धेरै मानिसहरू कृषिमा आश्रित छन्। दैविक प्रकोप जस्तै सुक्खा, डुबान, बाढी, पहिरो, असिना वर्षा, कटान आदिले उत्पादन घट्न गएको छ। अब लागौँ कृषिको महत्त्वतर्फ। नेपाल एक कृषि प्रधान मुलुक हो। नेपालको कुल क्षेत्रफलको करिब 26,53,000 हेक्टर अर्थात् 17.97% कृषियोग्य भूमि छ। कृषि क्षेत्रको विकासको लागि नेपालमा विगतदेखि नै विभिन्न प्रयासहरू भए तापनि यो क्षेत्र विभिन्न समस्या र पछौटेपनबाट ग्रसित छ। जीवन निर्वाह, रोजगारी, खाद्यान्नको आपूर्ति, औद्योगिक विकासको आधार, पशुपालन व्यवसायको आधार, राजस्वको स्रोत आदि कारणले नेपालमा कृषिको महत्त्व निकै रहेको छ। नेपालको कृषि क्षेत्रको महत्त्व र भूमिकालाई यस प्रकार उल्लेख गर्न सकिन्छ। टपिक वाइज राष्ट्रिय आयमा वृद्धि। राष्ट्रिय आयको प्रमुख स्रोत कृषि क्षेत्र हो। कुल गाहस्थ उत्पादनमा यस क्षेत्रको योगदान 33.1% रहेको छ। तसर्थ यस क्षेत्रको विविधीकरण र व्यवसायीकरण गरी विकास गर्न जरुरी छ। दोस्रो रहेको छ खाद्यान्नको प्रमुख स्रोत। मानव जीवनका लागि सबैभन्दा महत्त्वपूर्ण खाद्यान्नको प्रमुख स्रोत कृषि नै हो। यसर्थ यसको उत्पादन र उत्पादकत्व वृद्धि गरी आयातको सट्टा निर्यात गर्न सकिन्छ। तेस्रो रहेको छ औद्योगिक आधार। उद्योगलाई चाहिने कतिपय कच्चा पदार्थ जस्तै चिनी उद्योगको लागि उखु, चुरोटको लागि सुर्ती, कपडाका लागि कपास, डेरीका लागि दुध आदि कृषि क्षेत्रबाटै प्राप्त हुन्छ। त्यस्तै अर्को चौथो पोइन्ट रहेको छ रोजगारीको मुख्य आधार। नेपालमा सबैभन्दा बढी रोजगारी उपलब्ध गराउने क्षेत्र नै कृषि हो। कुल जनसङ्ख्याको करिब 74% जनसङ्ख्या कृषि क्षेत्रमा आश्रित छन्। पाँचौँ पोइन्ट रहेको छ निर्यात व्यापारमा प्रमुख स्थान। हाम्रो जस्तो कम औद्योगिकरण भएका देशका निर्यात हुने वस्तु जस्तै मह, दलहन, चिया आदि सबै कृषि क्षेत्रकै उत्पादन हो। अर्को कृषि क्षेत्रको महत्त्व रहेको छ पशुपालनको आधार। पशुपालनको मुख्य आधार पनि कृषि नै हो। अर्को रहेको छ राजस्वको स्रोत। कृषिजन्य वस्तुको निर्यातबाट सरकारको आय बढ्छ, साथै कृषिमा लाग्ने कर, मालपोत कर आदिले सरकारी आयमा वृद्धि हुन्छ। अर्को पोइन्ट रहेको छ जीवन निर्वाहको प्रमुख आधार। खाद्यान्न, नगदे बाली, पशुपालन, माछा पालन, फलफुल खेती जस्ता व्यवसाय गरी अधिकांश मानिसले जीवन निर्वाह गरिरहेका छन्। र अन्तिम कृषिको महत्त्व रहेको छ पुँजी निर्माण। कृषि क्षेत्रमा थोरै पुँजी लगानीद्वारा बढी उत्पादन गरी आम्दानी गरेर उक्त आम्दानी अन्य क्षेत्रमा लगानी गर्न सकिन्छ। यी त भए कृषिको महत्त्वहरू। अब अर्को टपिक रहेको छ कृषि विकास रणनीति 2072। कृषि क्षेत्रलाई आगामी 20 वर्षका लागि मार्गदर्शन गर्ने गरी कृषि विकास रणनीति 2072 ल्याइएको छ। नेपाल सरकार र 13 विकास साझेदारको सहयोगमा बनेको कृषि विकास रणनीतिको दूरदृष्टि आत्मनिर्भर, दिगो, प्रतिस्पर्धी तथा समावेशी कृषि क्षेत्र भन्ने रहेको छ। कृषि विकास रणनीतिको दूरदृष्टि हासिल गर्न 4 रणनीतिक
सम्वाहकहरू जस्तै कि सुशासन, उत्पादकत्व वृद्धि, नाफामूलक व्यवसायीकरण र प्रतिस्पर्धी क्षमताद्वारा कृषि क्षेत्रको द्रुत विकास गरिने कुरा सहितको रणनीतिक रूपरेखाको व्यवस्था गरिएको छ। नेपाल सरकारले विक्रमसम्म 2072 मङ्सिर 4 गते जारी गरेको 20 वर्षीय कृषि विकास रणनीति एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीमा अल्पकालीन अर्थात् 5 वर्षे, मध्यकालीन अर्थात् 10 वर्षे र दीर्घकालीन योजना उल्लेख गरिएको छ। कृषि विकास रणनीतिको दूरदृष्टि आर्थिक वृद्धिलाई तीव्रता दिने, जीवनस्तरमाथि उकास्ने, खाद्य तथा पोषण सुरक्षामा योगदान दिने, खाद्य सम्प्रभुता उन्मुख, आत्मनिर्भर, दिगो, प्रतिस्पर्धी तथा समावेशी कृषि क्षेत्रको विकास गर्ने रहेको छ। यस रणनीतिले 5 वर्षमा नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउने लक्ष्य लिएको छ। रणनीति अन्तर्गत मुख्य रूपमा विशिष्ट आधार कार्यक्रम र आम कार्यक्रम गरी 3 प्रकारका कार्यक्रमहरू उल्लेख गरिएको छ। दीर्घकालीन कृषि योजना सन् 1995 2015 समाप्तिपछि आगामी 20 वर्षसम्म नेपालको समग्र कृषि क्षेत्रलाई दिशानिर्देश गर्न यो रणनीति ल्याइएको हो। यस रणनीतिले आगामी 20 वर्षमा कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको व्यापारलाई बढाएर 20% पुर्याउने लक्ष्य लिएको छ। हाल 10% रहेको छ। त्यस्तै रणनीतिमा हालको रु 24.80 अर्ब कृषिजन्य निर्यातलाई बढाई 20 वर्षमा करिब 2 खर्बको पुर्याउने अनुमान छ। त्यसै गरी 20 वर्षमा नेपालको खाद्यान्न जनित गरिबीको सङ्ख्या घटाएर 5% एवं ग्रामीण क्षेत्रको गरिबीलाई 10%मा झार्ने लक्ष्य लिएको छ। एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी तयार पार्दा नेपालमा खाद्यान्नजनित गरिबी 24% र ग्रामीण क्षेत्रको गरिबी 27% रहेको थियो। रणनीति लागू भएको 5 वर्षमा खाद्यान्नजनित गरिबीलाई 16% र 10 वर्षमा 11%मा झार्ने लक्ष्य एडिएसले लिएको छ। ग्रामीण गरिबीलाई 5 वर्षमा 21% र 10 वर्षमा 16% झार्ने लक्ष्य लिएको छ। अब अर्को टपिक रहेको छ, कृषि उत्पादनमा प्रभाव पार्ने प्रमुख पक्षहरू। मौसम, सिँचाइ, पूर्वाधार तथा बजार, बिउ बिजन तथा प्रविधि, मलखाँद, कृषि कर्जाको उपलब्धता, जनशक्ति, भू उपयोग व्यवस्थापन र प्राकृतिक प्रकोप तथा जलवायु परिवर्तन कृषि उत्पादनमा प्रभाव पार्ने प्रमुख पक्षहरू हुन्। अब नेपालको कृषि क्षेत्रमा विद्यमान समस्याहरूतर्फ लगौँ। धेरै जनसङ्ख्या कृषिमा संलग्न रहेर पनि उत्पादन र उत्पादकत्वमा अपेक्षित सुधार ल्याउन नसक्नुमा निम्न कारणहरू जिम्मेवार छन्। कृषि क्षेत्रमा अध्ययन अनुसन्धानको कमी, परम्परागत कृषि प्रणाली, कम उत्पादकत्व, अत्याधिक जनसङ्ख्या भार, सिँचाइको समुचित र पर्याप्त व्यवस्था नहुनु, कृषि र सिँचाइ बीच समन्वय नहुनु, भूमिको असमान वितरण, कृषियोग्य उर्वर भूमि गैर कृषि प्रयोजनका लागि प्रयोग हुने क्रम बढ्नु, नेपालका कृषि उत्पादनहरू अन्तर्राष्ट्रिय बजारमा पहुँच नपाउनु, कृषिबाट उत्पादित वस्तुको विविधीकरण, व्यवसायीकरण र बजारीकरण नहुनु, जलवायु परिवर्तनले नकारात्मक प्रभाव पार्नु, उन्नत बिउ बिजन र मलको अभाव हुनु, त्यस्तै आवश्यक प्रविधि, जनशक्ति, सामग्री, प्रसार सेवा सहज र सर्वसुलभ नहुनु, दीर्घकालीन कृषि नीतिको कमजोर कार्यान्वयन, भूमि सुधार, कमैया सुकुम्बासी समस्याको रणनीतिकरण, कृषि व्यवसाय उपेक्षित रहनु, भू उपयोग नीतिको कार्यान्वयन हुन नसक्नु, भूमिको बढ्दो खण्डीकरण, परम्परागत कृषि प्रणाली अर्थात् खेती प्रणाली, औजार, बिउ बिजन आदि सबै परम्परागत हुनु, कृषिमा व्यवसायीकरणका लागि पूर्वाधारको कमी हुनु, कृषिको व्यवसायीकरण गर्न निजी क्षेत्रको लगानी आकर्षित गर्न पर्याप्त प्रयास नहुनु,
सरकारी लगानी न्यून हुनु र कृषक तथा व्यवसायीहरूले सर्वसुलभ रूपमा ऋण र प्राविधिक सहयोग नपाउनु, कीटनाशक विषादीको अनुपयुक्त र असुरक्षित प्रयोग बढेको छ, युवा जनशक्तिलाई कृषि पेसामा आकर्षित गर्न नसकिएको छैन, त्यस्तै कृषि तथा पशुजन्य उत्पादन वितरण आयात एवं निर्यातमा गुणस्तर एवं स्वच्छता नियमन कार्य प्रभावकारी नहुनु र साथसाथै स्तरयुक्त प्रयोगशाला तथा प्रविधि विकास र विस्तार केन्द्रहरूको सञ्जालको अभाव हुनु आदि इत्यादि रहेका छन्। अब अर्को टपिक रहेछ कृषि क्षेत्रका चुनौतीहरू। जलवायु परिवर्तनका असर कम गर्ने गाह्रो छ, यो चुनौतीको रूपमा रहेको छ। सिँचाइ सुविधा सर्वसुलभ बनाउन पनि गाह्रै छ। सीमान्त भूमि कृषिको लागि चाप घटाउन, कीटनाशक विषादीको अनुपयुक्त र असुरक्षित प्रयोगबाट वातावरण र जनस्वास्थ्यमा नकारात्मक प्रभाव घटाउने, उपलब्ध कृषि प्रविधिहरू पर्याप्त रूपमा कृषकको थलोमा पुर्याउने, रासायनिक मल आयात र वितरण व्यवस्था सुनिश्चित तुल्याउने, युवा जनशक्तिलाई कृषि पेसामा आकर्षित गर्ने, कृषि उपजको प्रशोधन प्रविधिको विकास र विस्तार गर्ने, कृषि एवं पशुजन्य उत्पादन वितरण आयात एवं निर्यातमा गुणस्तर एवं स्वच्छता नियमन कार्य प्रभावकारी तुल्याउने, कृषि उत्पादकत्व बढाउन कृषक समूह र सहकारीको संस्थागत विकास, व्यावसायिक दक्षता, स्रोत परिचालन र कारोबारमा गुणात्मक विकास गर्ने, सीमान्तकृत गरिब, महिला, जनजाति, दलित, मधेसी, मुस्लिम र दुर्गम क्षेत्रका कृषकहरूको कृषि तथा पशु सेवा कार्यक्रममा पहुँच वृद्धि गर्ने र कृषि सम्बन्धी औपचारिक र अनौपचारिक शिक्षामा पहुँच बढाउने रहेका छन्। अब अर्को टपिक रहेछ कृषि क्षेत्रका समस्या समाधानका उपायहरू। कृषिका समस्याहरू नहटाएसम्म उत्पादन वृद्धि भए कृषि क्षेत्रको विकास हुन सक्दैन। कृषि क्षेत्रका विविध समस्याहरू समाधानका लागि अवलम्बन गर्नुपर्ने उपायहरू निम्नानुसार छन्। कृषिको उत्पादकत्व अभिवृद्धि, आधुनिक प्रविधिको अनुसरण, सिँचाइ सुविधाको वृद्धि, नयाँ र उन्नत बालीको अनुसन्धान तथा विकास, मलको उपलब्धताका माध्यमबाट उत्पादकत्व अभिवृद्धि गर्ने, त्यस्तै कृषि पूर्वाधारको विकास, सिँचाइ सुविधाको उपलब्धता, ग्रामीण कृषि सडकहरूको विकास, कृषि तथा पशु हाट बजारको विकास एवं कृषि सूचना केन्द्रहरूको स्थापना गर्ने। अर्को रहेछ सिँचाइको सुविधा विस्तार, सिँचाइ सुविधा भए एकै वर्षभित्र एक खेतमा अनेक बाली लगाई उत्पादन बढाउन सकिन्छ। वैज्ञानिक खेती प्रणाली अवलम्बन, वैज्ञानिक ढङ्गले उन्नत बिउ, औजार तथा रासायनिक मल आदिको प्रयोग गरी खेती गर्दा उत्पादन निकै बढ्दछ। त्यस्तै सामूहिक खेती, सबैको जग्गालाई मिलाई सामूहिक रूपमा सामूहिक खेती गर्दा आधुनिक तरिकाले ट्र्याक्टरद्वारा खनजोत गरेर खेती गरी उत्पादन गर्दा उत्पादकत्व बढ्छ। सहकारिताको विकास गरी आफै बिक्री वितरण गर्दा बिचौलियाले लिने फाइदा रोक्न सकिन्छ। त्यस्तै कृषिको व्यवसायीकरण र विविधीकरण, नेपालमा प्राय कृषक आफूलाई आवश्यक पर्ने वस्तुहरूको मात्र खेती गर्ने गर्दछन्, तर ठाउँ, समय, परिस्थिति र वातावरण अनुसार कुन ठाउँमा कुन चिज बढी उत्पादन हुन्छ, कुन बाली बिक्री गर्दा बढी नाफा हुन्छ, कुन बाली कुन समयमा बिक्री गरेमा बढी फाइदा हुन्छ भनी अध्ययन अनुसन्धान गरी कृषिमा विविधीकरण र व्यवसायीकरण गर्नुपर्दछ। अर्को रहेछ कृषि सामग्रीको उपलब्धता। कृषि सामग्रीहरू समयमै सजिलै सहुलियत दरमा उपलब्ध भएमा उत्पादन वृद्धि हुने कुरा निर्विवाद छ। अर्को रहेछ सरल कर्जाको सुलभता। कृषकले आवश्यक पर्ने पुँजीको लागि सरल र सुलभ तरिकाले सहुलियत ब्याज दरमा राज्यद्वारा ऋण उपलब्ध गराउनु पर्दछ। अर्को रहेछ ग्रामीण पूर्वाधारको विकास। कृषि सडक विद्युत, टेलिफोन, सिँचाइ,
स्याले ट्युबवेल सुविधा, बजारको विकास र विस्तार आदि पूर्वाधार पूर्व आवश्यकता हुन उत्पादन र उत्पादकत्व वृद्धिका लागि अभिवृद्धिका लागि गर्न सकिन्छ। त्यस्तै अन्य रहेको छ कृषि शिक्षा, कृषि अनुसन्धान र कृषि प्रसारलाई समन्वयात्मक रूपमा सञ्चालन गर्ने, खाद्य कृषि तथा पशुपन्छीजन्य वस्तुको गुणस्तर परीक्षण अनुगमन र नियमनलाई प्रभावकारी बनाउने, कृषि अनुसन्धानको माध्यमबाट उपयुक्त जात बाली माटो भौगोलिक आधारमा हुने बालीको सिफारिस गर्ने, त्यसै पशु तथा पन्छी स्वास्थ्य पशु बिमा बाली बिमा जस्ता प्रणालीको विकासमा संस्थागत सहयोग उपलब्ध गराउने र प्राङ्गारिक खेतीलाई प्रोत्साहन गर्ने, यी भए कृषि क्षेत्रका समस्या समाधानका केही उपायहरू। अब लागौँ नेपालमा कृषि क्षेत्रको विकासका लागि जोड दिएका पक्षहरू। यस प्रकार रहेका छन्, कृषिमा व्यवसायीकरण, कृषि क्षेत्रको उत्पादकत्वमा अभिवृद्धि, खाद्य सुरक्षामा अभिवृद्धि, बाली विविधीकरण, दीर्घकालीन कृषि योजना, कृषि क्षेत्रको विकासमा निजी क्षेत्र र गैर सरकारी संस्था समेतको सहभागिता, फलफुल एवं पशुपालन लगायतका गैर खाद्यान्न क्षेत्रमा लगानी अभिवृद्धि, कृषि ऋण, सिँचाइ र सडक निर्माणमा जोड, नगदे बालीहरूको उत्पादन कृषिजन्य उद्योगसँग आबद्ध र कृषि र पशु विकासका एकीकृत प्याकेज कार्यक्रम। अर्को टपिक रहेछ प्राङ्गारिक कृषि र यसको महत्त्व, अर्ग्यानिक एग्रिकल्चर एन्ड इट्स इम्पोर्टेन्स। प्राङ्गारिक कृषि दिगो पर्यावरण र पारिस्थितिकीय प्रणाली, सुरक्षित गुणस्तरीय तथा पोषणयुक्त खाना, प्राणी जातिको कल्याण र सामाजिक न्यायका लागि कृषि प्रणालीमा प्रयोग हुने निश्चित प्रक्रियाहरूको एकीकृत उपागम अर्थात् एप्रोच हो। यसबाट पर्यावरणीय सन्तुलन कायम राख्न र त्यसको निरन्तरताको लागि सहयोग हुन जान्छ। परम्परागत ज्ञान तथा सिपलाई समय सापेक्ष रूपमा परिवर्तन गरी प्राङ्गारिक कृषि प्रणाली अवलम्बन गर्दा प्रति इकाइ भूमिबाट अत्याधिक उत्पादन हुनुको साथै सो क्षेत्रको पर्यावरण वातावरण सन्तुलन राख्न सहयोग हुन्छ। नेपालका दीर्घकालीन कृषि योजनाका मूलभूत उद्देश्यहरू यस प्रकार रहेका छन्, उत्पादनका स्रोत एवं साधनको उत्पादकत्व बढाई आर्थिक वृद्धि गर्ने, पूर्वाधारको विकास गरी समष्टिगत आर्थिक परिवर्तनको अवसर बढाउने, आर्थिक वृद्धिबाट रोजगारी र आयमा वृद्धि गराई गरिबी घटाउने र जीवनस्तर उठाउने, आवधिक योजनाहरूमा कृषि सम्बन्धी क्रियाकलापहरूको मार्गदर्शन गर्ने र तुलनात्मक लाभको उत्पादन प्रणाली विकास गरी व्यवसायिकतातर्फ उन्मुख गराउने। कृषि पर्यटन भनेको चाहिँ के हो? प्राकृतिक सम्पदा र ऐतिहासिक स्थलहरूको माध्यमबाट जसरी पर्यटन व्यवसाय सञ्चालन गरिन्छ, त्यसै गरी कृषि क्षेत्रका गतिविधिहरूलाई आत्मसात र अवलोकन गराउनुका साथै सम्भव भएसम्म प्रत्यक्ष अनुभव गराउनु नै कृषि पर्यटन हो। अब लागौँ 14 योजना अर्थात् आर्थिक वर्ष 2073-74 2075-76 कृषि सम्बन्धी व्यवस्था। पहिलोमा रहेको छ पृष्ठभूमि। यसको पृष्ठभूमि के रहेको छ? देशको करिब 2/3 जनसङ्ख्या तथा जीविकाको लागि कृषि क्षेत्रमा निर्भर रहेको भए तापनि कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 1/3 मात्र रहेको छ। साना किसानहरूको बढी संलग्नता रहेको र निर्वाहमुखी कृषि प्रणालीबाट गुजिरहेको तथा कृषिमा व्यापक रूपमा व्यवसायीकरण एवं विविधीकरण हुन नसकेकोले यसबाट संलग्न श्रमिकहरूको उत्पादकत्व निकै कम रहेको छ। 2072 साल वैशाखको विनाशकारी भूकम्पले कृषि क्षेत्रमा ठुलो क्षति परेको छ। कतिपय स्थानमा सुक्खा खडेरी खाद्यान्न उत्पादनमा प्रतिकूल प्रभाव परेको छ। नेपालको संविधानले खाद्य सम्बन्धी अधिकारलाई मौलिक हकमा हकका रूपमा प्रत्याभूत गरेको सन्दर्भमा प्राकृतिक तथा अन्य सङ्कटका कारण उत्पन्न हुन सक्ने खाद्य सङ्कटको अवस्था समेतलाई
मध्यनजर गर्दै उत्पादनमा आत्मनिर्भरताका लागि आवश्यक व्यवस्था गर्नु परेको छ। देशको भौगोलिक परिवेश, उपलब्ध कृषि शिक्षा, अनुसन्धान, उन्नत बिउ बिजन र प्रविधि, स्रोत साधन, कृषि उद्यमी, युवा तथा सीमान्त कृषक वर्गको चाहना, तुलनात्मक लाभ र राष्ट्रिय आवश्यकता तथा नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेको सन्धि सम्झौता प्रतिबद्धता, दिगो विकास लक्ष्य, राष्ट्रिय नीतिहरूमा गरेका प्रतिबद्धतालाई ध्यानमा राख्दै कृषिजन्य उत्पादन एवं व्यापार प्रतिस्पर्धा, व्यवसायीकरण, यान्त्रिकीकरण र विविधीकरण गरी कृषि क्षेत्रको रूपान्तरण गर्नु पनि त्यत्तिकै जरुरी छ। साथै सरकारी, सहकारी र निजी साझेदारीको अवधारणा अङ्गीकार गर्दै कृषि पेसालाई सम्मानजनक बनाई आय तथा रोजगारी सिर्जना, गरिबी न्यूनीकरण, व्यापार सन्तुलन, दिगो र सन्तुलित विकास, खाद्य तथा पोषण सुरक्षामा जोड दिनु आवश्यक छ। बढ्दो जनसङ्ख्याको खाद्य तथा अन्य आधारभूत आवश्यकता पुरा गर्न कृषि उत्पादन र उत्पादकत्व बढाउनु पर्ने स्थिति विपरीत नेपालमा हरेक वर्ष कृषिजन्य वस्तुहरूको आयात बढ्दो छ। वैदेशिक रोजगारीका लागि युवा जनशक्तिको पलायन, कृषि सामग्री आपूर्तिको दोरह स्थिति, माटोको उत्पादकत्वमा ह्रास, कृषिमा यान्त्रिकीकरणको अभाव, कृषकहरूको बढ्दो लागत, आयातित सामग्रीसँगको प्रतिस्पर्धा, कृषि भूमिको अत्याधिक खण्डीकरण र भू उपयोग परिवर्तन, जलवायु परिवर्तनका कारण मौसमी फेरबदल लगायतका कारणले परम्परागत कृषि प्रणाली असफलता उन्मुख रहेकाले आगामी समयका लागि व्यावसायिक कृषिको प्रभावकारी योजनासहित कार्यक्रमहरूको परिणाममुखी कार्यान्वयनको टटकारो आवश्यकता छ। त्यसै चुनौती तथा अवसर। चुनौती अन्तर्गत नेपालको संविधानले प्रस्तावित गरेअनुसार खाद्य सुरक्षाको हकलाई मौलिक हकका रूपमा स्थापित गराउनु, अधिकांश कृषकहरू साना र मझौला स्तरका भएको हुँदा जलवायु परिवर्तन र विभिन्न प्राकृतिक प्रकोपसँग जुध्ने क्षमता विकास गर्नु र वर्षेनी युवा जनशक्तिको विदेश पलायनले गर्दा कृषि क्षेत्रमा परेको नकारात्मक असरलाई सम्बोधन गर्नु र वर्षेनी युवा जनशक्तिको विदेश पलायनले गर्दा कृषि क्षेत्रमा परेको नकारात्मक असरलाई सम्बोधन गर्नुका साथसाथै सहरीकरण, जग्गाको खण्डीकरण, घडेरीकरण, दोहोरो भू स्वामित्वको स्थिति र जग्गा बाँचो राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै कृषि भूमिलाई उपयोगमा ल्याउनु पर्ने चुनौती रहेको छ। त्यस्तै कृषि क्षेत्रमा भएको न्यून लगानी, कृषि ऋणको सहज उपलब्धता, कृषि प्रसार सेवामा कृषकहरूको पहुँचमा वृद्धि र कृषिजन्य वस्तुहरूको उत्पादन, वितरण, आयात एवं निर्यातलाई लागत प्रभावी बनाउनु, गुणस्तर एवं स्वच्छता नियमन कार्य प्रभावकारी तुल्याउँदै कृषिजन्य वस्तुहरूको प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्नु, गुणस्तरीय प्रमाणित बिउ, मलखाद, कीटनाशक तथा साना र मझौला स्तरका कृषि यन्त्रको सुलभता, कृषि सामग्रीको समयानुकूल आपूर्ति बढाउनु र कृषि पेसालाई प्रतिस्पर्धी, नाफामूलक, सम्मानजनक र व्यावसायिक रूपमा स्थापित गर्नु पनि चुनौतीपूर्ण रहेको छ। अब अवसर हेर्दाखेरि देशको भौगोलिक तथा जैविक विविधताले उपलब्ध गराएका विभिन्न सम्भाव्यताहरू कृषि विकासको स्पष्ट मार्गदर्शनका रूपमा रहेको कृषि विकास रणनीति 2072 कार्यान्वयन हुनु, विदेशीका युवाहरू सिप, ज्ञान, पुँजी र उन्नत प्रविधिसहित कृषि क्षेत्रमा आकर्षित हुँदै जानु, कृषि वनप्रति किसानहरूको आकर्षण बढ्नु, विश्व व्यापारको पहुँच र ठुला संस्थागत र अन्य निजी क्षेत्रहरू समेतको यस क्षेत्रमा आकर्षण बढ्दै जानु कृषि क्षेत्रका अवसर हुन्। पछिल्ला वर्षहरूमा कृषि ऋण, कृषि बिमा, नयाँ प्रविधिहरूको प्रयोग र सिँचाइ सुविधा हुँदै गरेको विस्तारले समेत यस क्षेत्रमा थप अवसरहरू सिर्जना हुँदैछन्।
अर्को रहेको छ सोच, लक्ष्य, उद्देश्य, रणनीति र कार्यनीति। सोच, देशमा खाद्य सम्प्रभुता र खाद्य तथा पोषण सुरक्षाको प्रत्याभूति। लक्ष्य, दिगो र व्यावसायिक कृषि विकासद्वारा कृषि क्षेत्रलाई प्रतिस्पर्धी र आत्मनिर्भर उन्मुख बनाउने लक्ष्य रहेको छ। उद्देश्यहरू तिनवटा रहेको छ। पहिलो रहेको छ कृषि उत्पादन र उत्पादकत्व वृद्धि गरी कृषि उपजमा आत्मनिर्भर उन्मुख हुनु। दोस्रो उद्देश्य रहेको छ निर्वाहमुखी कृषि प्रणालीलाई नाफामूलक दिगो एवं व्यावसायिक कृषि प्रणालीमा रूपान्तरण हुन गर्नु। र तेस्रो उद्देश्य रहेको छ कृषि क्षेत्रको प्रतिस्पर्धात्मक क्षमता वृद्धि गरी राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउनु। यसमा चारवटा रणनीति रहेका छन्। पहिलो छ कृषि क्षेत्रको उत्पादकत्व र प्रतिस्पर्धी क्षमता विकास गर्ने। दोस्रो रहेको छ तुलनात्मक लाभ हुन सक्ने आधारभूत खाद्य वस्तुको उत्पादनमा आत्मनिर्भरता हासिल गर्ने। तेस्रो रहेको छ कृषि क्षेत्रको अतिरिक्त श्रम शक्तिलाई कृषि तथा गैर कृषिमा आधारित सेवा र उद्योग क्षेत्रतर्फ आकर्षित गरी यस क्षेत्रमाथिको निर्भरता कम गर्ने। र चौथो रणनीति रहेको छ जलवायु परिवर्तन र प्रकोपबाट पर्ने नकारात्मक असर न्यूनीकरण गर्दै वातावरण मैत्री कृषि प्रविधिको विकास र विस्तार गर्ने। अर्को रहेको छ कार्यनीति। यसमा लगभग 17 कार्यनीति रहेको छ। पहिलोमा रहेको छ ग्रामीण क्षेत्रमा कृषि वस्तु उत्पादन अभिवृद्धि गर्न कृषिजन्य वस्तुहरूको व्यावसायिक उत्पादन क्षेत्रमा उपयुक्त र दिगो सिँचाइ सुविधा लगायतका आवश्यक पूर्वाधारको पहुँच बढाइनेछ। दोस्रो रहेको छ गुणस्तरीय उत्पादन सामग्रीहरू र कृषिको यान्त्रिकीकरणद्वारा कृषक मैत्री औजार, उन्नत प्रविधि एवं सुलभ कृषि कर्जाको व्यवस्था गरिनेछ। तेस्रो रहेको छ दिगो कृषि विकासका लागि आवश्यक नीति, ऐन र नियमहरूको तर्जुमा एवं संशोधन गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। निर्यात योग्य बाली वस्तुहरूको उत्पादन तथा प्रशोधन अभिवृद्धि गरी अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाइनेछ। चौथो कार्यनीति रहेको छ कृषि शिक्षा र अनुसन्धानबाट विकास भएका प्रविधिहरूको विस्तारका लागि कृषि क्षेत्रमा कार्यरत सम्पूर्ण सरकारी तथा गैर सरकारी संस्थाहरूबीच अन्तर निकाय समन्वय र सहकार्य गर्दै कार्यान्वयन पक्षलाई नतिजा उन्मुख बनाइनेछ। पाँचौँ कार्यनीति रहेको छ खेतीयोग्य जग्गालाई बाँझो राख्ने प्रवृत्ति निरुत्साहित गर्दै खाली रहेका कृषि भूमिको दिगो उपयोगका लागि योजना तयार गरी कार्यान्वयन गरिनेछ। छैटौँ कार्यनीति रहेको छ खाद्य तथा अन्य कृषि उत्पादनमा आत्मनिर्भरताका लागि उत्पादनका पकेट विशेष जिल्ला र विशेषीकृत जिल्लाको रूपमा सघन खेती अघि बढाइनेछ। सातौँमा रहेको छ कृषि उपज उत्पादन प्रशोधन भण्डारण एवं वितरण प्रणालीमा नयाँ प्रविधिको विकास अनुसरण अवलम्बन र आधुनिकीकरण गरिनेछ। आठौँमा रहेको छ निजी तथा सहकारी क्षेत्रको संलग्नता बढाउँदै करार तथा सहकारी खेतीलाई प्राथमिकता दिई कार्यक्रम सञ्चालन गरिनेछ। नवौँमा रहेको छ खाद्यान्न उत्पादन न्यून हुने तथा खाद्य पोषण असुरक्षित क्षेत्रमा स्थानीय स्तरमै उत्पादन गर्न सकिने कृषिजन्य उत्पादन प्रवर्धन तथा उपयोगमा जोड दिई सुरक्षित खानपान र पौष्टिक तत्त्व स्रोत तथा उपयोगबारे जनचेतनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। दसौँमा रहेको छ कृषिमा आधारित उद्योगहरू सेवा तथा ग्रामीण कृषि पर्यटनको विकासमा युवा तथा कृषक उद्यमीहरूलाई आकर्षित गरिनेछ। त्यस्तै एघारौँमा रहेको छ कृषिजन्य उद्योगका लागि आवश्यक गुणस्तरीय कच्चा पदार्थहरूको पर्याप्त उत्पादन गरिनेछ। बाह्रौँमा रहेको छ प्राङ्गारिक खेतीका सम्भावित वस्तु र क्षेत्रहरूको पहिचान गरी प्राङ्गारिक उत्पादनको ब्रान्ड प्रवर्धन गर्दै बजारीकरण गरिनेछ। तेह्रौँमा रहेको छ लोपोन्मुख बिउ बिजन र बालीजन्य जैविक विविधता संरक्षणमा स्थानीय समुदायको अग्रसरतालाई प्रोत्साहन प्रदान गर्नुका साथै उनीहरूको क्षमता अभिवृद्धि गर्दै आवश्यक प्रोत्साहन गरिनेछ। चौधौँमा रहेको छ कृषिजन्य जैविक विविधताको संरक्षण
सम्वर्धन तथा सदुपयोग गर्दै माटो सुहाउँदो एवं जलवायु परिवर्तनका असर न्यूनीकरण गर्न अनुसन्धानमा आधारित वातावरण मैत्री कृषि प्रविधिको विकास एवं विस्तार गरिनेछ। पन्ध्रौँमा रहेको छ जलवायु परिवर्तनलाई कृषिमा अनुकूल गर्दै कृषि जैविक विविधताको संरक्षण सम्वर्धन तथा उपयोगमा वृद्धि गरिनेछ। सोह्रमा रहेछ कृषि उपजको अधिकतम उत्पादन एवं उत्पादकत्व वृद्धिका लागि स्थानीय साधन स्रोत र जैविक प्रविधिको उपयोग गरिनेछ। र सत्रमा रहेको छ कृषि उपजको स्वच्छता र गुणस्तर कायम राख्न विविध कार्यक्रम सञ्चालन गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धनमा जोड दिइनेछ। र अन्तिम टपिक रहेछ अपेक्षित उपलब्धि। सङ्घीय संरचना अनुसार विद्यमान ऐन नियमावलीमा समसामयिक परिमार्जन गरिएको हुनेछ। खाद्य वस्तु उपलब्धता सम्बन्धमा खाद्यान्न 10 लाख मेट्रिक टन, दलहन 4 लाख मेट्रिक टन, तरकारी 36,50,000 मेट्रिक टन, फलफुल 12 लाख मेट्रिक टन, माछा उत्पादन 70,000 मेट्रिक टन, आधार वर्ष चाहिँ 2072-73 होबाट योजना अवधिको अन्तिम वर्ष 2075-76 क्रमशः 10,70,000 मेट्रिक टन, 4,75,000 मेट्रिक टन, 39,000 मेट्रिक टन, 12 लाख मेट्रिक टन र 85,000 मेट्रिक टन पुगेको हुनेछ। साथै भौगोलिक अवस्था सुहाउँदो कृषि यान्त्रिकीकरण तथा कृषि प्रविधिको विकास प्रसार र अनुसरण भएको हुने कृषिजन्य उद्योगका लागि आवश्यक कच्चा पदार्थ उत्पादनमा वृद्धि भएको हुने कृषि वस्तुहरूको भण्डारण क्षमता सङ्कलन केन्द्रहरू लगायत बजार पूर्वाधार वृद्धि भएको हुने र स्थानीय स्तरमा कृषि क्षेत्रमा जलवायु अनुकूल कार्यक्रमहरू कार्यान्वयन भएका हुनेछन्। यी भए 14 योजनामा कृषि क्षेत्रका दीर्घकालीन सोच उद्देश्य र रणनीतिहरू। अब अर्को टपिक रहेछ भू उपयोग नीति 2072। बढ्दो जनसङ्ख्या, आन्तरिक बसाइसराई, अव्यवस्थित र बढ्दो सहरीकरण लगायतका कारणले कृषि योग्य जमिन, वनजङ्गल, सरकारी सार्वजनिक जग्गा तथा विभिन्न प्राकृतिक स्रोतहरूमा अतिक्रमण हुन गई सोको संरक्षण गर्ने कार्य चुनौतीपूर्ण बन्दै गएको छ। प्राकृतिक विपदजन्य क्षेत्रहरूको पहिचान गरी ती क्षेत्रहरूमा निर्देशित क्रियाकलाप मात्र सञ्चालन गर्नुपर्ने चेतना विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्प र तत्पश्चातका पराकम्पनहरूले गराएको छ। भौतिक पूर्वाधारहरूको विकास गर्दा भूकम्प लगायतका प्राकृतिक विपद र मानव सृजित जोखिमहरूको सम्भावनालाई समेत ध्यान दिनुपर्ने आवश्यकता महसुस भएको छ। यी सबै समसामयिक विषयहरूलाई दीर्घकालीन रूपमा सम्बोधन गर्न भू उपयोग नीति 2072 तर्जमा गरेको छ। यसको दीर्घकालीन दृष्टिकोण यस प्रकार रहेको छ, उपलब्ध भूमि र भूमि स्रोतको समुचित अप्टिमम उपयोग गरी दिगो रूपमा सामाजिक आर्थिक तथा वातावरणीय विकास र समृद्धि हासिल गर्ने। यसको लक्ष्य भू उपयोग योजनाबाट निर्देशित भू उपयोग पद्धतिको विकास गर्दै भूमिको दिगो व्यवस्थापन गर्ने। र यसको 5 उद्देश्यहरू छन्। पहिलो रहेको छ राष्ट्रको समग्र भूमिलाई विभिन्न भू उपयोगका क्षेत्रहरू अर्थात् ल्यान्ड युज जोनमा वर्गीकरण गर्ने। दोस्रो उद्देश्य रहेछ तहगत अर्थात् सङ्घीय प्रादेशिक र स्थानीय भू उपयोग योजना ल्यान्ड युज प्लान तर्जुमा गर्ने। तेस्रो रहेछ कृषि भूमिको संरक्षण स्वच्छ सुन्दर सुविधा सम्पन्न बस्ती विकास र दिगो योजनाबद्ध शहरीकरण वन क्षेत्र प्राकृतिक सम्पदा जैविक विविधता एवं ऐतिहासिक सांस्कृतिक धार्मिक पुरातात्विक तथा सामाजिक महत्त्वका क्षेत्रको संरक्षणका लागि भू उपयोग योजनाको आधारमा भूमि तथा भूमि स्रोतको उपयोग सुनिश्चित गर्ने। चौथो उद्देश्य रहेको छ प्राकृतिक र मानव सृजित प्रकोपजन्य जोखिमहरूको न्यूनीकरण गर्ने। र पाँचौँ उद्देश्य रहेको छ कित्तामा आधारित भूमि लगायत तयार गरी निर्दिष्ट उपयोगको आधारमा भूमिको न्यूनतम मूल्याङ्कन एवं प्रगतिशील कर प्रणाली निर्धारण गरी कार्यान्वयन गर्ने।
अर्को टपिक रहेछ भूमि सम्बन्धी ऐन 2028 छैटौँ संशोधन। नेपाल सरकारले विक्रम सम्बत 2072 भाद्र 20 भूमि सम्बन्धी ऐनको 6 संशोधन गरेको छ। यस संशोधनले भूमिलाई 12 भागमा वर्गीकरण गरी सोमा सिफारिस गरिए अनुसार जग्गाको उपयोग गर्नुपर्ने नीति लिएको छ। भूमि सम्बन्धी ऐनको दफा 51 नेपाल सरकारले भूमिको समुचित उपयोगको लागि भूमिलाई देहाए बमोजिम वर्गीकरण गरेको छ। कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, निर्माण सामग्री अर्थात् ढुङ्गा बालुवा गिट्टी उत्खनन क्षेत्र, सांस्कृतिक र पुरातात्विक महत्त्वको क्षेत्र, नदीनाला र तालतलैया क्षेत्र, वन क्षेत्र, सार्वजनिक उपयोग अर्थात् खुल्ला तथा अन्य क्षेत्र, जोखिम क्षेत्र र तोकियो बमोजिमका अन्य क्षेत्र रहेका छन्। सो वर्गीकरणमा सिफारिस गरिएअनुसार जग्गाको उपयोग नगरेमा ₹1,00,000 जरिवाना गरिनेछ। हदबन्दीभन्दा बढी जग्गा राखेमा जग्गा धनीले फाँटबारीमा पेश गरेको भए मुआब्जा दिएर लिने र लुकाएको भए जफत हुने व्यवस्था छ। एकपटक वर्गीकरण गरिएको भूमिको समूह परिवर्तन गर्न परेमा प्राविधिक टिमको प्रतिवेदन र भू उपयोग परिषदको सिफारिसमा नेपाल सरकारले परिवर्तन गर्न सक्नेछ। अब अर्को टपिक रहेको छ राष्ट्रिय कृषि नीति 2061 उद्देश्यहरू। कृषि उत्पादन एवं उत्पादकत्व बढाउने व्यावसायिक तथा प्रतिस्पर्धात्मक कृषि प्रणालीका आधारहरूको विकास गरी क्षेत्रीय र विश्व बजारसँग प्रतिस्पर्धात्मक बनाउने, प्राकृतिक स्रोत, वातावरण र जैविक विविधताको संरक्षण, संवर्धन एवं सदुपयोग गर्ने। अर्को टपिक र आजको लास्ट टपिक रहेछ कृषि क्षेत्रको विकासका लागि 10 कृषि विकास रणनीति 2015 2035 भएका प्रमुख लक्ष्यहरू। कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 20% पुर्याउने, कृषि क्षेत्रको वार्षिक वृद्धि दर 6% पुर्याउने, कृषि क्षेत्रको निर्यात करिब $2 अर्ब पुर्याउने, कृषि भूमिको उत्पादकत्व प्रति हेक्टर 4,787 $ पुर्याउने, 80% कृषि भूमिमा वर्षैभरि हुने गरी सिँचाइको सुविधा पुर्याउने, ग्रामीण क्षेत्रको गरिबी 10% पुग्ने, खाद्यान्न बालीको उत्पादन 0-5% ट्रेड सरप्लससम्म पुर्याउने, कृषि क्षेत्रको व्यापार सन्तुलन $69 करोड एग्रिकल्चरल ट्रेड सरप्लस पुग्ने र फुड पोभर्टी 5% झार्ने। हस्त, आजको यो अडियो बुक यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को अडियो बुकमा म उद्योग सम्बन्धी विविध जानकारीहरू लिएर उपस्थित हुनेछु। तबसम्म तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।